नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2079 साल भाद्र 28 गते बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको सामुन्ने सदाझैँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट तपाईँहरूको सामुन्ने उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशना हामीले चाहिँ विषयवस्तुलाई परिवर्तन गरेका छौँ। भगवान बुद्धले देशना गर्नुहुने आनुपूर्वी कथा अन्तर्गत रहेर दान सम्बन्धी कथा देशनाहरू हामीले करिब करिब सकाए भने पनि हुन्छ। र आजदेखि हामीले चाहिँ दान कथा पछि भगवान बुद्धले शील कथा देशना गर्नुहुन्छ। त आजदेखि हामीले शील सम्बन्धी शील विषयको कथा देशनाहरू गर्दैछौँ। त भगवान बुद्धले दान पछि शीललाई बिस्तारै बढाउँदै होइन शील पछि स्वर्गका कुराहरूलाई बिस्तारै देशना गर्नुहुन्छ। त्यसरी नै अब हामीले चाहिँ दान सम्बन्धी कथाहरू करिब करिब 12-13 भागसम्म पनि हामीले चाहिँ देशना गऱ्यौँ होइन। अब शील सम्बन्धी कुराहरू पनि आउँछ। अब यो शील सम्बन्धी कथा देशना अन्तर्गत चाहिँ हामीले अब शील भनेपछि तपाईँ हामी सबैलाई थाहा छ, शील भनेको सदाचार, यानि कि सदाचरण सद आचरण भनेर हामीले बुझ्नुपर्छ। यो हाम्रो शरीर र वचनद्वारा हुन सक्ने अकुशल कर्महरूलाई रोकिने आचरण हो। यो तपाईँको शरीर र वचनबाट अकुशल कर्मबाट बचाएर तपाईँलाई कुशल कर्ममा अभिवृद्धि गराएर तपाईँको शरीर र वचनबाट गरिने जुन आचरणहरू सम्यक बनाउने शुद्ध बनाउने परिशुद्ध बनाउने विशुद्ध बनाउने कर्म धर्मलाई नै शील भनेर भनिन्छ। त्यसैले यहाँनिर के भन्न सकिन्छ त भन्दाखेरि शील गुणधर्म भनेको चाहिँ तपाईँको शरीर र वचनलाई विशुद्ध गर्ने कुशल कर्म सदाचरण सदाचार त्यसलाई नै शील भनिन्छ। जुन आचरणले तपाईँलाई चरित्रवान बनाउँछ, जुन आचरणले तपाईँलाई परिशुद्ध बनाउँछ, त्यही सदाचरणलाई नै यहाँनिर शील भनेर चाहिँ छोटकरीमा संक्षिप्त रूपमा तपाईँहरूले बुझ्दा हुन्छ। अब तपाईँहरूको लागि भगवान बुद्धले जुन यो शील सम्बन्धी कथाहरू देशना गर्दै गर्दाखेरि शीललाई त तपाईँले पहिला बुझ्नु पर्यो, शील भनेको के हो, कस्तो कस्तो शीलहरू छ, हामीले कोही कोही शीलहरू पालन गर्नुपर्छ होइन। अब पालना गर्यो हामीलाई कस्तो प्रतिफल पाउँछ आदि इत्यादि कुराहरूलाई जान्नु पर्यो, बुझ्नु पर्यो। भगवान बुद्धले यो शील सम्बन्धी कथाहरू देशना गर्दा त्यस्तै। अब हामीलाई थाहा छ बुद्ध शासनमा विशेष गरेर धेरै प्रकारका शीलहरू हुन्छन् हुन त होइन। ती शीलहरू मध्येमा पनि अब ग्रस्तहरूको लागि देशना गरिएका शील, प्रवचितहरूको लागि देशना गरिएका शीलहरू पनि पाइन्छ। तर जुनसुकै शीलले तपाईँको शरीर र वचनलाई सम्यक बनाउँछ, शान्त बनाउँछ, सुन्दर बनाउँछ, शुद्ध बनाउँछ, विशुद्ध बनाउँछ,
जसले शीललाई आचरण गर्दछ ऊ विश्वसनीय हुन्छ, हैन? जसले शीललाई पालना गर्दछ उसको शरीर र वचन चाहिँ शुद्ध भएर आउँछ, कोमल भएर आउँछ। शरीर र वचनबाट कुशल कर्म हुन जाने भएको कारणले गर्दाखेरि शरीर र वचनबाट हुन सक्ने अकुशल कर्मबाट बचियो, त त्यहाँबाट आउने दुःखदायी प्रतिफल पनि भोग्नु परेन, उसले सुखदायी प्रतिफल नै भोग्छ। र शील पालन गर्ने मान्छेले आफूलाई पनि सुरक्षा गरेको हुन्छ र अरूलाई पनि सुरक्षा गरेको हुन्छ। शील भनेको त्यस्तो, तपाईँले आफ्नो शरीर र वचनलाई संयम बनाउनु भयो भने तपाईँले आफूले आफूलाई त विनित पार्नुभयो, त आफ्नो यो शरीर र वचन विनित पारिसकेपछि तपाईँको शरीर र वचनबाट अरूलाई हुन जान सक्ने हानि नोक्सानीबाट पनि बचियो, बचाइयो, होइन? त्यसैले तपाईँले शील पालन गर्ने बित्तिकै आफू र अरूलाई चाहिँ उपकार गरिरहेको भयो, आफू र अरूलाई उपकार गरिरहेको। अब यहाँनिर यो शील भन्ने शब्द विशेषतः पाली भाषा, होइन, यसको अर्थलाई अलिकति बुझौँ, तपाईँलाई अलिकति म व्याख्या गरिदिउँला। शील भनेर कसरी यो हुन आयो त भन्दाखेरि शीश, शीशबाट शील हुन आएको। अब शीश भनेको शीश शब्दमा सकार ल भएर सकारलाई चाहिँ लभ हुन आयो, शीशलाई सकार ल भएपछि शील हुन आयो, होइन? अब शीश भनेको चाहिँ के हो त भन्दाखेरि शिर भनेको, शीश भनेको चाहिँ शीश, शिर भनेको। अब शीश शिर र त्यसपछि शील भन्न आयो, होइन, सकार नै ल हुन आए, रकार नै ल हुन आए। शीश वा शिर भनेको टाउको, तपाईँको शिर। त्यसैले हाम्रो जीवनमा पनि जसरी यो शरीरमा टाउको अर्थ हुन्छ, महत्त्व हुन्छ, यसको महिमा छुट्टै छ, त्यसरी नै शीलको पनि सधर्ममा त्यत्तिकै महत्त्व छ। शरीरमा शिरको महत्त्व भए जस्तै धर्ममा पनि शीलको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। अब शिरमा के हुन्छ? आँखा हुन्छ, कान हुन्छ, नाक हुन्छ, जिब्रो हुन्छ, मुख हुन्छ, होइन, सबै हुन्छ नि। अब टाउकै भएन भने आँखा पनि भएन, कान पनि भएन, मुख पनि भएन, नाक पनि भएन, इन्द्रियहरू त भएन। अब त्यो आँखै नभएको मान्छेलाई सुनाए पनि सुन्ने होइन, ए आँखै नभएको मान्छेले देखाएर पनि देख्ने होइन, कान नभएको मान्छेलाई सुनाएर पनि सुन्ने होइन, होइन, मुख भएको मान्छेलाई जस्तो सुकै तपाईँले चाहिँ रसपान गराए पनि गर्ने पनि होइन, जस्तो सुकै सुगन्ध तपाईँले दिए पनि नाक छैन त सुगन्ध कसरी लिन्छ, होइन? अब यो चाहिँ हाम्रो चाहिँ शरीर छ नि, यहाँ चाहिँ स्पर्श हुँदाखेरि मासुहरू हुन भइहाल्छ शरीरमा पनि, होइन, त त्यहाँनिर तपाईँले चाहिँ सुन्दाखेरि पनि अब शिरे छैन त के गर्ने, बुद्धि विवेक होइन पनि हुँदैन, शिरै छैन त तपाईँको दिमाग त यहाँ छ त, यहाँ त्यो दिमागै छैन त, अनि शिर नभएपछि। त्यसरी नै जुन धर्ममा शील मजबुत हुँदैन, जुन धर्ममा शीलको महत्त्व हुँदैन, जुन धर्ममा शीलको आचरण गरिँदैन, जुन धर्ममा शील रूपी जग राखिँदैन, त्यो धर्म कस्तो हुन्छ? अन्डो हुन्छ, बहिरो हुन्छ, लातो लफेरो हुन्छ, होइन? अब के हुन्छ? अब तपाईँको चाहिँ यो यो इन्द्रियहरू नभएपछि तपाईँको कस्तरी हुन्छ मान्छे? त्यसरी हुन्छ त्यो धर्म पनि, होइन? त्यस्तो हुनु पर्यो। त्यसैले पनि पहिला पहिला भगवान् बुद्ध जन्मिनुभन्दा अगाडि, भगवान् बुद्ध प्रादुर्भाव हुनुभन्दा अगाडि पनि नाना थरीका शीलहरूको अभ्यास गरिन्थ्यो यो संसारमा, नाना थरीको शीलको अभ्यास गरिन्थ्यो। तर त्यो शीलहरू जतिसुकै अभ्यास गरे पनि
सम्यकशील नभएको कारणले गर्दाखेरि आफ्नै सोच विचारले मात्रै त्यो शील भनेर लिएर उनीहरूले आचरण गरिरहेको हुनाले त्यो सम्यक नभइदिएको हुनाले उनीहरूकोमा त्यो शील भन्दा भन्दै पनि उनीहरूकोमा आँखा छैन, कान छैन, नाक छैन, जिब्रो छैन, के पनि छैन, दिमाग पनि छैन। त्यसरी भइरहेको थियो पहिला पहिला। त भगवान बुद्धले त के भन्नुभयो, यो शील भनेको त आँखा भएको, कान भएको, नाक भएको, मुख भएको, यो दिमाग भएको सरी हुनु पर्यो यो शीलको कारणले गर्दाखेरि, शील पालनको गर्दाखेरि, अनि मात्र त्यो शीललाई चाहिँ सम्यक शील भनिन्छ। यसको माने के हो त भन्दाखेरि, जुन शील तपाईँले पालना गर्दाखेरि आफू र अरूलाई शीतल हुनुपर्छ, त्यसलाई शील भनेर भनिन्छ। त शीलको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि शीतल हुन्छ। यो शीतल भनेर जुन शीतलको हो त अक्षर चाहिँ हटेर शील बनेको हो के वास्तवमा। त्यसैले जुन शील तपाईँले पालना गर्नुभयो भने तपाईँ आफू र अरूको लागि त्यो शील चाहिँ शीतल हुन्छ भने त्यो सम्यक शील हो, त्यो शील चाहिँ सम्यक शील हो के उपासक उपासिका। त्यसरी पनि व्याख्या गरिएको छ। अब जस्तै भगवान बुद्धको शासनमा यसरी शिर समान शीतल जति पनि नियम नीतिहरू छन्, अनुशासनहरू छन्, सदाचार छन्, त्यसैलाई चाहिँ सम्यकशील भनियो कि। अब भगवान बुद्धले देशना गर्नु भएको त्यो शिर रूपी शील, शीतल रूपी शील कुन चाहिँ त तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ। त्यो पालन गरेपछि साँच्चै शीतल हुन्छ कि हुँदैन, त्यो शील पालन गरेपछि आफ साँच्चैकै शिर समानले त्यो नियमहरू चाहिँ जीवनको लागि महत्त्वपूर्ण छ कि छैन, तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। हामी मान्छे हौ नि, विचार त गर्न सकिन्छ, सही गलत त छुट्याउन सकिन्छ नि। अब हेर्नुहोस् है, त शीशबाट शिर, शिरबाट शील बन्यो होइन, शीतलबाट शील बन्यो त एउटा हडायो, शीतलबाट शील बन्यो। त्यसैले शिर समान शीतल समान आचरणलाई शील भनेर भनिन्छ। जुन आचरणले जीवनको लागि शिरको भूमिका निर्वाह गरिरहेको हुन्छ, जुन शीलले हाम्रो आफ्नो हृदय र अरूको हृदय, आफ्नो जीवन र अरूको जीवन शीतल बनाइन्छ, त्यसलाई शील भनेर भनिन्छ, शीतल भनेर भनिन्छ, त्यसलाई शील भनेर भनिन्छ। अब आयो बुद्ध शासनमा पालन गरिने ती शीलहरूलाई सम्यक शील किन भनियो त भन्दाखेरि, जस्तै तपाईँले घर गृहस्थीको लागि विशेषतः पञ्चशीलको कुरा आउँछ, पञ्चशीललाई धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। म प्राणी हिंसा गर्दिनँ, जीवन उपरान्तसम्म यो शिक्षालाई म पालन गर्छु, एक नम्बर। अब तपाईँले प्राणी हिंसा नगरेपछि तपाईँको जीवनमा कस्तो महत्त्वपूर्ण आचरण भयो तपाईँको, जसरी यो शरीरमा शिरको जति महत्त्व हुन्छ त्यसरी नै तपाईँको आचरणमा प्राणी हिंसा रहित तपाईँ भएर तपाईँले जीवनयापन गर्नुभयो भने पनि त्यो आचरण तपाईँको जीवनमा असत्य महत्त्वपूर्ण गुणधर्म हुन जान्छ। किन त भन्दाखेरि नमारेपछि, हत्या हिंसा नगरेपछि, दुःख कष्ट नदिइसकेपछि, घात प्रतिघात नगरेपछि, प्राण हत्या नगरेपछि, एक त तपाईँको हृदय पनि सफा हुन्छ होइन,
हिंसा प्राणी हत्या जस्ता चाहिँ जघन्य अपराधहरुबाट पनि बचिन्छ, त्यस्ता अकुशलहरुबाट पनि बचिने भयो हैन। प्राणी हिंसा तपाईले त्यागी सकेपछि तपाई सँग कोही पनि भयभीत भएर बस्नु परेन। भयभीत भएर बसियो भने तपाईको सामुन्ने पनि आउँदैन। अब हामी त सामाजिक प्राणी, कि त जंगलमा गएर बस्नु पर्यो जनावर जस्तो प्राणी हिंसा गरेर खाने, जंगली जनावरहरूले त्यस्तो खान्छन् त। आफूभन्दा निर्बल प्राणीहरूलाई हिंसा गरेर जीविका यापन गर्छन् त, आफूभन्दा बलवानहरूलाई त गर्दैन, सक्दैन पनि। त्यो पशुत्व हो, पशुत्वमा लाने कार्य हो यो हिंसा, यो हत्या हिंसा भन्ने चिज त पशुत्वमा लाने कार्य हो हैन। त्यसैले तपाईसँग कोही पनि भयभीत भएर बस्नु परेन जब तपाईले चाहिँ प्राणी हिंसा छोड्नु भयो भने हैन। अब प्राणी हिंसा नगरिसकेपछि कर्मबाट त तपाईबाट कोही पनि भयभीत हुँदैन, त्यो त ठिकै छ। तपाईबाट प्राणी हिंसा नभइसकेपछि हैन त्यहाँबाट के हुन्छ त भन्दाखेरि तपाईको मनमा मैत्री र करुणा जाग्छ कि। मैत्री र करुणा वृद्धि भयो भने मात्र तपाईले कसैलाई दुःख दिन सक्दैन, कसैलाई हत्या हिंसा गर्न सक्दैन, कसैको प्राण हनन गर्न सक्दैन। त जब तपाईमा चाहिँ मैत्री र करुणा छैन भने त्यहाँ के उत्पन्न हुन्छ त भन्दाखेरि द्वेष उत्पन्न हुन्छ, क्रोध उत्पन्न हुन्छ। मैत्री र करुणा भएन भने त्यहाँ हिंसा उत्पन्न हुन्छ के। त मानव मैत्री र करुणा विहीन भएर त्यहाँ हिंसा उत्पन्न भयो भने त्यो मानव के बन्यो त भन्दाखेरि दानव बन्यो, दानव बन्यो। हेर्नुस् त, प्राणी हिंसा गर्न थाल्यो भने तपाई मनुष्यबाट पशुत्वमा पनि झर्ने भयो एक किसिमले, र मानवबाट दानवमा पनि झर्ने भयो। किन किन त भन्दाखेरि आफूभन्दा निर्बलहरूलाई हत्या हिंसा गरेर आफ्नो जीविका यापन गर्ने त पशु मात्रै हुन्छ, हिंस्रक हुन्छ नि त पशुहरू। तपाईको जंगलमा गयो भने सबैले आफूभन्दा निर्बलहरूलाई चाहिँ खाएरै उनीहरूले आफ्नो जीवन यापन गर्छ, उनीहरूको प्राण हत्या गरेर नै जीवन यापन गर्छ। तपाईँ जंगलमा गएर हेर्नुहोस् न त, नपत्याई हेर्नुहोस् त, त्यो भनेको त पशु पशुहरूले त्यसो गर्छ। त हामी पनि आफूभन्दा निर्भरहरूलाई त्यसरी हत्या गर्न थाल्यो भने हामी पनि पशुसर भएन र भएन र। अब तपाईँको मनुष्य जीवनलाई पशुत्वमा छार्यो यो पहिलो शीलले नै बिग्रियो भने, अब दानवहरू कस्तो हुन्छ त भन्दाखेरि क्रोधित हुन्छ। उनीहरूमा मैत्री करुणा भनेको फितिकै हुँदैन, दया माया प्रेम ममता स्नेह भनेको फितिकै हुँदैन त्यो दानवहरूमा। अब तपाईले प्राणी हिंसा गर्नु भएन भने त्यसलाई तपाईले होस राखेर त्यागिरहनु भयो भने तपाईमा मैत्री र करुणा जागेर आउँछ। मैत्री र करुणाले ठाउँ लिएपछि त्यहाँ क्रोध द्वेष रिस को लागि स्थान हुँदैन हैन। अब जब तपाईले चाहिँ प्राणी हिंसा गर्नुहुन्छ नि, त्यहाँ मैत्री भएन, त्यहाँ करुणा भएन। मैत्री र करुणा नभएकै कारणले गर्दाखेरि हामीले हत्या गर्न सक्ने, हिंसा गर्न सक्ने, प्राण हनन गर्न सक्ने हो। त जब तपाईसँग मैत्री र करुणा भएन भने तपाईको त्यो मनमा चाहिँ अब कसले ठाउँ लिन्छ त भन्दाखेरि हत्या हिंसातिर लाग्छ तपाईं। लागिसकेपछि तपाईँकोमा कसले ठाउँ लिन्छ, द्वेष क्रोध रिस रागले तपाईँको ठाउँ लिन्छ। त्यो द्वेष क्रोध रिस राग भनेको त कसको स्वभाव त भन्दाखेरि दानवको स्वभाव।
होइन तपाईँले प्राणी हिंसा गर्न थाल्यो भने यो स्वभाव त तपाईँको हृदयमा आउँछ, त्यसले दानव बनाउँछ। भनेपछि प्राणी हिंसा गर्दै रह्यो भने तपाईँ मानवबाट दानव पो बन्दो रहेछ त, मानवबाट दानव। के तपाईँ चाहिँ यत्रो पुण्य गरेर जीवनयापन गर्न आउनु भएको हो कि मनुष्यबाट पशुत्वमा झर्नको निमित्त, मानवबाट दानवमा झर्नको निमित्त हो र भने के हो? हो भने त कुरै सक्यो, होइन भन्नुहुन्छ भने सुन्नुहोस् त। मलाई लाग्छ सबैले होइन नै भनिरहेको छ अहिले। कोही मान्छे मनुष्य भइसकेपछि तपाईँको पशु बन्न मन लाग्ला र बन्नुहुन्छ र, कोही मान्छे मानव भएपछि दानव बन्न मन लाग्ला र दानव बन्नुहुन्छ र, भएन नि। त्यसैले पञ्चशीलमा सबभन्दा पहिलो कुरा नै म प्राणी हिंसा गर्दिनँ भन्ने शिक्षालाई पालन गर्दछु भनेको। अब प्राणी हिंसा नगर्ने बित्तिकै त्यो आचरण, अब तपाईँ आफै भन्नुहोस् राम्रो भयो कि नराम्रो भयो, कुशल भयो कि अकुशल भयो, श्रेष्ठ भयो कि हीन भयो, असल भयो कि कमसल भयो, ल तपाईँ आफै भन्नुहोस् त। पक्कै श्रेष्ठ हुन्छ त्यो आचरण, पक्कै सम्यक आचरण भयो। भनेपछि त्यो आचरणलाई, सम्यक आचरणलाई के भनिन्छ? सदाचार भनेर भनिन्छ। त्यो सदाचार नै शील हो के पासको पासिका, त्यो सदाचार नै शील हो। अब त्यसले के गर्छ त भन्दाखेरि तपाईँको जीवनको लागि अब अभिन्न अङ्ग यो शिरले जस्तो तपाईँको जीवनलाई पनि महत्त्व दिन्छ कि दिँदैन त? अब जसरी यो शरीरलाई चाहिँ शिरले महत्त्व दिइरहेको हुन्छ, त्यसरी नै तपाईँको जीवनमा पनि अब शिरले महत्त्व दियो कि दिएन? दियो नि। यत्रो व्याख्या गरिराखेर पनि बुझेन भने त तपाईँमा यहाँ मार्तोले घुसाउनु पर्छ अब बुझाउनुको निमित्त। अब त्यो महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यो शील भनेको हाम्रो शरीरको शिर जस्तो तपाईँको जीवनमा पनि शील भनेको शिर समान हो, अहम भूमिका निर्वाह गर्छ भन्ने अर्थ लाग्छ। र अर्को कुरा, शील भनेको शीतल हो कि त्यो एउटा हटेर शीतल चाहिँ शील भनेको। अब हेर्नुहोस् यहाँ शीतल कसरी हुन्छ। तपाईँले हत्या हिंसा गरेन भने, त्यस्तो कार्यमा तपाईँ लाग्नु भएन भने तपाईँको हृदयलाई दूषित पनि भएन, क्रोध द्वेष रिस राग पनि उत्पन्न भएन। भनेपछि तपाईँको हृदयबाट रिस द्वेष क्रोध राग त्यस्तो चाहिँ हटेर गइसकेपछि तपाईँको हृदय अब पोल्छ कि शीतल हुन्छ त? शीतल नै हुन्छ। ल हेर्नुहोस्, शीतल हुने स्वभाव हुन्छ त्यो सदाचरणमा, त्यो शीलमा। त्यसैले शील भनिएको, शीतल हुने स्वभाव भएकोले शील भनिएको। अब हत्या हिंसा नगरेपछि आफू त तपाईँको शीतल, आफ्नो हृदय त शीतल भइहाल्यो। अब तपाईँसँग कोही डराउनु पनि परेन, त्रसित हुनु परेन, भयभीत हुनु परेन। तपाईँको आचरण शुद्ध छ भनेर थाहा हुने अरू ज जसले छ उनीहरू पनि तपाईँ देखेर शीतल नै मान्छ। तपाईँ देखेर उनीहरूको मनमा ताप राप हुँदैन, शीतल नै हुन्छ। यस्तै शीलवान मान्छेको त्यसैले छाया पनि शीतल हुन्छ, कुरा शीतल हुन्छ, व्यवहार शीतल हुन्छ, शिक्षा ज्ञान बुद्धि सब शीतल हुन्छ। शील नभएकाहरूको चाहिँ बोली पनि पोल्ने, व्यवहार पनि पोल्ने, विचार पनि पोल्ने, होइन उनीहरूको हो हरेक चिजहरू चाहिँ ताप राप हुन्छ कि उनीहरूकोमा। त्यसैले चाहिँ शील भनेकै शीतल हुनुपर्छ, शील भनेकै शीतल हुनुपर्छ। अब हत्या हिंसा नगरेपछि तपाईँलाई आफूलाई पनि शीतल भयो र अरूलाई पनि शीतल भयो, भयो कि भएन? ल यसो विचार गर्नुहोस् त, भयो नि। अब त्यस्तै गरी तपाईँको चोरी गर्ने काम, म जीवनभर चोरी गर्दिनँ भन्ने शिक्षालाई पालन गर्छु भनेपछि चोरी कार्य तपाईँले गर्ने बित्तिकै त्यहाँ चाहिँ विभिन्न लोभ आयो, होइन विभिन्न अकुशल कर्महरू हुन्छ,
भनेपछि त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ शीतल हुँदैन नि, तपाईँलाई राप हुन्छ, ताप हुन्छ नि, अरूलाई पनि राप हुन्छ ताप हुन्छ तपाईँको, भयो कि भएन? भयो होइन। त्यसैले शील भनेको तपाईँको शरीरमा शिर जस्तो महत्त्वपूर्ण भूमिका, शीलले पनि तपाईँको जीवनमा निर्वाह गरिरहेको हुन्छ भने, जसरी शीतल स्वभाव छ, गर्मीमा हामी शीतलमा बसिसकेपछि कति आनन्द आउँछ, त्यसरी नै शीलको स्वभाव पनि शीतल हुन्छ। त्यो शील पालन गर्न सक्यो भने तपाईँलाई चाहिँ के हुन्छ, आनन्द हुन्छ कि, आनन्द हुन्छ। त्यसरी शीतल मन पराउने, आनन्द मन पराउने, शान्त स्वरूप मन पराउने व्यक्तिहरूले चाहिँ शीललाई मन पराउनु पर्छ। तपाईँको जीवनमा शान्त स्वरूप, शीतल स्वरूप चाहिँ प्राप्त भइहाल्छ। अब त्यस्तै व्यभिचार जस्तो कार्य होइन, तपाईँलाई कसैलाई चाहिँ व्यभिचार गर्दै गर्दाखेरि तपाईँले व्यभिचार गर्नुभयो भने तपाईँमा चाहिँ राग उत्पन्न भयो, लोभ उत्पन्न भयो होइन। त्यो राग लोभ भनेको चाहिँ मनको त मैल हो, मैल भनिसकेपछि त्यसले त तपाईँलाई शीतल बनाउँदैन। र तपाईँले जसलाई व्यभिचार गराउनु भएको छ, कसैको लागि तपाईँले जघन्य अपराध होइन, बलात्कार जस्तो केससम्म पनि त्यो व्यभिचारमा पर्छ, कसैलाई दुर्व्यवहार गर्ने जस्तो पनि तपाईँको चाहिँ यो व्यभिचारमा पर्छ, तपाईँको शरीरबाट होइन अरूप्रति तपाईँले चाहिँ दुर्व्यवहार गर्ने, व्यभिचार गर्ने, जबरजस्ती गर्ने त्यस्ता कार्यले न तपाईँलाई त्यो कार्यबाट तपाईँलाई शीतल हुन्छ, न त्यो जसलाई गरियो त्यसलाई शीतल हुन्छ। त्यसलाई चाहिँ व्यभिचार भनेर भनिन्छ। त्यहाँबाट पनि कसैलाई शीतल प्राप्त हुँदैन, मन आनन्द हुँदैन, शान्त हुँदैन, व्यभिचारबाट पनि त्यस्तो हुँदैन। भनेपछि तपाईँले चाहिँ जब व्यभिचार, म व्यभिचार गर्दिनँ भन्ने शीललाई पालन गर्नुहुन्छ, तब त्यहाँ चाहिँ तपाईँको मनमा शीतल हुन्छ कि, तपाईँले त्यो छोड्नुहोस् त, तपाईँलाई शीतल हुन्छ नै। यस्तो शीतलता तपाईँलाई क्षणभरको लागि चाहिन्छ कि सदा सर्वदाको लागि चाहिन्छ? सदा सर्वदाको लागि चाहिन्छ भन्थे अवश्य। कसलाई मन आकुल व्याकुल, मन राप टाप भएर जिउनु मन लाग्छ र कसैलाई मन लाग्दैन? त्यसैले तपाईँले चाहिँ यो व्यभिचार पनि त्याग दिनुहोस्। तपाईँको मन शीतल भएर आउँछ होइन, तपाईँको शीलको कारणले तपाईँको मन शीतल भएर आउँछ, जीवनै शीतल शान्त भएर आउँछ, आफूलाई पनि शीतल, अरूलाई पनि शीतल, व्यभिचार गर्नेलाई पनि शीतल हुँदैन, गराउनेलाई पनि शीतल हुँदैन नत्र भने। किन त भन्दाखेरि त्यहाँ चाहिँ जबरजस्ती करनी भयो, व्यभिचारहरू दुर्व्यवहारहरू भयो भने त दुवै पक्षलाई चाहिँ त्यहाँ के भयो त, शीतल हुन्छ त हुँदैन, दुवै पक्षलाई हानि भयो नि त। तपाईँ चोर राखेर पनि दुवै पक्षलाई हानि हुन्छ नि। लिने मान्छेलाई चाहिँ आफूलाई पाउँदाखेरि तपाईँको चाहिँ मलाई त फाइदै भयो, उसलाई हानि भयो भन् थाल्नु होला। चोरी कार्य गरेर पनि तपाईँले प्राप्त गरे पनि कहीँ तपाईँलाई चाहिँ लाभ हुन्छ र हुँदै हुँदैन नि, हानि नै हुन्छ, अवश्य हानि हुन्छ, त्यो अकुशल कर्म भयो नि त होइन। त्यस्तै व्यभिचार, त्यस्तै मुसावादा, छोटो कुरा बोल्ने, छोटो कुरा बोल्ने भनेको चाहिँ तपाईँको छोटो कुरा बोल्ने मान्छेले मनमा तपाईँको शुद्ध मनमा विशुद्ध पारेर सफा पारेर तपाईँले छोटो कुरा बोल्नै सक्दैन। छोटो कुरा बोलेको भनेको बोल्ने मान्छेले पनि आफ्नो मनलाई चाहिँ दूषित बनायो, वचनलाई दूषित बनाइहाल्यो, बनाएको बनाएन, अब बनायो नि त। जसलाई तपाईँले असत्य बोल्नु भएको छ, छोटो कुरा बोल्नु भएको छ होइन, अब त्यो असत्य र छोटो कुरा तपाईँले बोल्दै गर्दाखेरि जसलाई तपाईँले छोटो कुरा बोलेको छ उसको मनमा पनि राप र ताप हुन्छ, तपाईँको मनमा पनि राप र ताप हुन्छ। छोटो बोलेर तपाईँ शान्तसँग बस्न पाउनुहुन्छ त? हुँदैन नि। त्यसको चाहिँ तपाईँको चाहिँ समय आएपछि त्यसको पनि प्रतिफल त आउला, त्यसले पनि राप दिन्छ, ताप दिन्छ। त्यसरी नि तपाईँले जसलाई बोलेको छ उसको लागि त तपाईँले चाहिँ हानि नै गर्नुभयो, नोक्सान नै गर्नुभयो, भनेपछि उसको लागि त ताप भइहाल्यो, राप भइहाल्यो। त्यसैले म झुटो कुरा बोल्दिनँ भनेर तपाईँले जुन शील पालन गर्नुहुन्छ त्यसले पनि तपाईँको जीवनमा शीतलता ल्याउँछ।
तपाईको जीवनमा शीतलता ल्याउँछ भनेपछि हो जुन कार्यले तपाईको जीवनमा शीतलता ल्याउँछ त्यसलाई नै शील भनेर भनिन्छ। अब तपाईको जीवनमा शीतलता ल्याउने यो कर्म भनेको कति महत्त्वपूर्ण भयो हेर्नुस् त तपाईले पैसाले किनेर पाउँछ त्यस्तो शीतलता धन सम्पत्ति म यति खर्च गर्छु उति गर्छु मलाई जीवनमा शीतल चाहियो भनेर तपाईले धन खर्च गरेर त्यो शीतलता किन्न सकिएला त सकिदैन नि त्यो शीतलता प्राप्त गर्न सकिएला सकिदैन नि हो त्यो भनेको शील पालन गरेपछि मात्र तपाईलाई चाहिँ शीतलता पाउँछ उपासक उपासिका भनेपछि जुन आचरणले जसलाई सदाचरण भनेर भनिन्छ सदाचार भनेर भनिन्छ त्यो सदाचारले तपाई जीवनमा शीतलता दिन्छ भने शीतल तपाईको जीवनलाई शीतल बनाउँछ भने त्यसलाई शीतल भनेर भनिन्छ। अछुतो कुरा नबोल्नुस् त तपाई साच्चैकै शीतल हुन्छ अरूलाई पनि शीतल दिन्छ कि अरूलाई पनि शीतल दिन्छ। र अर्को कुरा लागू पदार्थ सेवन गर्दै गर्दाखेरि लागू पदार्थ तपाईले सेवन गर्नुभयो भने के हुन्छ बेहोसपना हुन्छ तपाईको चाहिँ बुद्धि विवेक भ्रष्ट हुन्छ तपाईको शरीर हीन भएर जान्छ मन मस्तिष्क खराब भएर जान्छ। त हामी त सामाजिक प्राणी तपाईसँग सबै जोडिएको हुन्छ श्रीमती छोराछोरीहरू बुवा आमाहरू परिवारहरू समाजहरू राष्ट्रहरू देशहरू जिम्मेवारीहरू कर्तव्यहरू दायित्वहरू सबै तपाईसँग जोडिएको हुन्छ नि त हामी समाजमा बसिसकेपछि हामीसँग धेरै कुराहरू जोडिएको हुन्छ। अब तपाईले त्यो लागू पदार्थ सेवन गरेर तपाईँ बेहोसमा जानुभयो तपाईँ अचेतमा जानुभयो भने तपाईँले आफूलाई पनि ताप र रापमा पार्नुभयो तपाईँसँग जोडिएका परिवार छोराछोरीहरू बुवा आमाहरू समाजहरू परिवारहरू तपाईँको राष्ट्र सबैलाई तपाईँले ताप रापमा राख्नुभयो नि त शीतलता त दिनु भएन नि। त्यसैले लागु पदार्थ सेवन गर्नेहरूले आफूले आफूलाई पनि ताप रापमा राख्छ र उसले अरूलाई पनि ताप र रापमा राख्छ कहाँ शीतलता भयो त भयो त भएन। भनेपछि यो लागु पदार्थ सेवन गर्ने कार्यलाई तपाईँले त्याग्नु भयो भने तपाईँले आफूलाई पनि शीतल बनाउनु भयो र अरूलाई पनि शीतल बनाउनु भयो। हामी त सामाजिक प्राणी भयो नि त बाँचा र बचाऊ भन्ने अभियान चलाउनु पर्छ यो संसारमा बाँचा र बचाऊ भन्ने अभियान चलाउनु पर्छ। यो धरती सबैको हो तपाईँको मात्र होइन तपाईँले जसरी बाँच्ने अधिकार छ यो धरतीमा किरा फट्याङ्ग्रा जलचर थलचर हरूले पनि बाँच्ने अधिकार पाउनुपर्छ। तपाईँको पृथ्वी भए जस्तो यो संसारको पनि पृथ्वी हो नि त्यो किराको पनि यो यो धरती त उसको पनि हो नि पानीमा बस्ने जलचरहरूको पनि यो धरती उसको पनि हो नि आकाशमा उड्ने चराहरूको पनि यो धरती हो नि। तर मान्छेहरू मात्र यस्तो प्राणीहरू हो जसले चाहिँ यो धरतीलाई पनि बाँडफाँड गर्छ कि यति भाग मेरो यति भाग तेरो भन्छ यति सिमाना मेरो त्यति सिमाना तेरो भनेर तेरो र मेरो गर्ने यो संसारमा कोही प्राणी छ भने त्यो भनेको चाहिँ मान्छे हो कि। त्यसैले हाम्रो जीवनमा शीतलता छैन कि ताप र राप मात्रै छ। चराचुरुङ्गहरू हेर्नुहोस् त उसलाई के को सिमाना यो तेरो यो मेरो उसलाई के को तेरो मेरो छ र उसलाई त्यो पशुहरू पनि तेरो मेरो भनेर बाँध्दैन हामी मान्छेहरू मात्रै हो यो यति घर तेरो यति घर मेरो अब दाजुभाइ झगडा गर्दाखेरि त झ्याल पनि आदि आदि यति झ्याल आदि तेरो यति झ्याल मेरो भनेर ताना तान घम्सा घम्सी गरेर बसेका हुन्छौँ। अनि जीवनमा राप र ताप हुँदैन त शीतलता कहाँबाट आउँछ त शील भए नै भएन शीलै नभएपछि त शीतलता आउँदैन त शीतलै नभए शीलै नभए शीतलता कहाँबाट आउँछ आउँदै हुन्छ। शीतलताको अर्को नामै शील हो त त्यस्तो शीतलता आनन्दता प्रीति सुख एकाग्रता होइन त्यो शान्ति तपाईँलाई मन पर्दैन सबैलाई मनपर्छ। त्यसैले जीवनको लागि सबभन्दा ठुलो सुख भनेको शान्ति हो नि त्यो शान्ति भनेको कहाँबाट आउँछ त शीतलबाट आउँछ कि राप र तापबाट त आउँदैन हो। त शान्ति भनेको त्यस्तो सुख भएको जीवनमा कति महत्त्वपूर्ण हुन्छ त भनेपछि जसरी यो शरीरमा शिरको महत्त्व हुन्छ शीर्षको महत्त्व हुन्छ
त्यसरी नै जीवनमा यो शीतलता यो शान्तिको महत्व भए जस्तै यो शीलको पनि त्यतिकै महत्वपूर्ण हुन्छ क्या उपासक उपासिकाहरू होइन. अब तपाईँले प्राणी हिंसा नगर्ने बित्तिकै चोरी नगर्ने बित्तिकै व्यभिचार नगर्ने बित्तिकै मुसावादा होइन असत्य कुरा नबोल्ने बित्तिकै लाउपडा सेवन नगर्ने बित्तिकै त्यो त्याग गर्ने बित्तिकै तपाईँले शीललाई पालन गरेको भयो सदाचरण गर्नुभएको भयो त्यो सदाचरण भनेकै त्यो आचरणलाई नै शील भनेर भनिन्छ. किन भन्दाखेरि त्यो शीलले तपाईँलाई शीतलता दिन्छ त्यो शीलले तपाईँको महत्त्वपूर्ण जीवनको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ. जसरी यो जीवनको लागि एउटा प्राण कति महत्त्वपूर्ण हुन्छ त्यो प्राण निस्किएपछि तपाईँको यो शरीर त अहिलेको अहिले तपाईँको आफन्तहरूले पनि तपाईँसँग राख्दैन तुरन्त छेलीमा राख्न ल्याउँछ. त्यो शरीर नाम होस् दाम होस् काम होस् जाम होस् के होस् होस् तैपनि त्यो शरीर तपाईँ जबसम्म तबसम्म मात्र त्यो शरीरलाई चाहिँ सबैले मान मर्यादा गर्छ जब तपाईँले चाहिँ जीवित रहेको हुन्छ. त्यो मरेपछि त सक्यो तपाईँको शरीर जलाइदिन्छ जलाइदिन्छ. तर बर्मामा जानुभयो भने तपाईँको त्यहाँ अरहन्त भिक्षुहरूलाई अहिलेसम्म पनि नजलाइकन तपाईँको त्यो के भन्छ नकुइने गरेर त्यो आइस जस्तोमा राखेको आइसमा पनि होइन के तपाईँको के केमिकलहरू राखेर त्यो अरन्त भिक्षुहरू त जस्ताको तस्तै छ अहिलेसम्म पनि. तपाईँ नपत्याउनु भयो भने हेर्नु जानुहोस् नत्र भने भन्टेसँग जानु पऱ्यो अहिले पनि त्यो शरीर चाहिँ त्यत्तिकै राखिरहेको छ त्यहाँ पुरा जङ्गलमा एउटा संरचना बनाएर त्यो अरहन्त भिक्षुलाई भनेर तपाईँको जलाउँदै जलाएन के त्यहाँ त अहिलेसम्म पनि चाहिँ तपाईँको निरन्तर त्यो केमिकलहरू त्यहाँ नकुहिने केमिकलहरू राखेर हामी सिसाबाट हेर्न सकिन्छ मजाले हो त्यस्तो पनि हुँदो रहेछ उपासको उपासिक. अनि मैले त्यहाँ जाँदाखेरि सोधेँ होइन जलाउनु पर्ने होइन र यो चाहिँ अब लास भइसक्यो पार्थिव शरीर भइसक्यो प्राण त छुटिसक्यो अब जलाउनु पर्ने होइन त भन्दाखेरि उहाँ चाहिँ अरन्त भन्थे सबैले दर्शन गर्न पाओस् भनेर फोटो मात्रै होइन रे उहाँको शरीरलाई नै त्यसरी चाहिँ नकुहाइकन राखिरहेको रे भनेर चाहिँ मान्छेहरू त्यहाँ त्यो भन्थेलाई चाहिँ वन्दना गर्नको निमित्त दर्शन गर्नको निमित्त अहिले पनि आउँछ नि त्यहाँ नपत्या जानु जम्क्यारे हामीसँगै अहिले त जाने सम्भव छैन बर्मामा यो वर्ष त भएन अर्को वर्षतिर सायद होला कि त्यो चाहिँ फेरि जाडो याममा मात्रै जानुपर्छ. अहिले अलिकति बर्मामा पनि अलिकति राजनीतिक परिस्थिति अलिकति बेग्लै भएको छ श्रीलङ्कामा पनि बेग्लै भएको छ के हो है बुद्ध धर्मको त्यस्तो छाप बसेको राष्ट्रहरूमा पनि कोही कोही चाहिँ खराब मान्छेहरू हुँदो रहेछ राम्रो भएपछि नराम्रो पनि हुँ भए जस्तै एउटा सिक्काका दुईटा पाताहरू जस्तै त हो नि. अहिलेको परिस्थिति त्यस्तो छ नत्र तपाईँहरूले मैले देखाएर देखाउने थिएँ लगेर है भयङ्कर ठुलो पहाडै पुरा पहाडमा चाहिँ निर्वाण मूर्तिमा बसिरहनु भएको भगवान् छ त्यहाँ त्यो भगवान्को त चाहिँ त्यो तपाईँको चाहिँ भित्र शरीरभित्र छिरेर तपाईँले त्यहाँ त विभिन्न चाहिँ त्यो जातकहरू बुद्धकालीन घटनाहरू सब त्यहाँ मूर्तिहरू बनाइरहेको हुन्छ त्यहाँ भित्र छ भने भित्र त यस्तो कोठा जस्तो बिल्डिङ जस्तै हो त्यो भगवान्को शरीरभित्र कति ठुलो छ नि बाबा कति ठुलो छ नि. तपाईँले भन्दाखेरि चाहिँ यो भन्दैले त खालि भरमा कुरा मात्रै सुनाएर हैरान गर्छ कि क्या हो भनेर भन्नु होला. अब भएको कुरा गरेर पनि हैरान हुनुपर्छ नपत्या गएर हेर्नुहोस् न ए भन्दैले त अलिकति मात्र भन्नुभएको रहेछ ल यहाँ पछि मलाई थाहा भयो भनेर फेरि मलाई भन्न आउनुहुन्छ तपाईँ होइन त्यस्तो छ भनेको चाहिँ होइन त्यो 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 शरीरलाई नै नकुहिने गरी त्यस्तो राखिरहेको छ शरीरलाई नकुहि राखिरहेको छ होइन. तर हाम्रो शरीर त त्यसो हुँदैन तपाईँको चाहिँ मर्ने बित्तिकै तपाईँको शरीरलाई त जलाउनुको निमित्त होइन तयार भइरहेको हुन्छ यस्तो यस्तो खाले शरीर छ यो. त्यसैले चाहिँ यो शरीर यो वचनलाई जति तपाईँले सदाचरण गर्नुहुन्छ त्यति नै तपाईँको मरेपछि पनि तपाईँको यो यो शरीरको महत्त्व हुन्छ के
महत्व हुन्छ। नत्र भने त जीवितमान भइरहँदाखेरि पनि यदि तपाईले सदाचार सदाचार गर्नु भएन, शील पालन गर्नु भएन भने जिउँदै हुँदाखेरि पनि तपाईको यो शरीर त मरेतुल्य हुन्छ नि, मरेतुल्य हुन्छ। कसैले तपाईको यो शरीरलाई आदर सत्कार सम्मान, अब भिक्षुहरूलाई तपाईले आदर सम्मान गरिरहेको यो शरीरलाई किन तपाईले वन्दना सत्कार गर्नु भएन? शील शील गुण धर्मले सम्पन्न भइरहेकोले त हो नि। तपाईको पनि शरीर मेरो पनि शरीर, तर तपाईको शरीरलाई चाहिँ कसैले आएर चाहिँ वन्दना गर्दा आउँदैन, भिक्षुहरूको शरीरलाई चाहिँ तपाईँको वन्दना गर्न आउँछ। किन त भन्दाखेरि त्यो शरीरले के धारण गरिरहेको छ त भन्दाखेरि, शरीर त तपाईँको पनि शरीर उसको पनि शरीर हो, तर त्यो श्रवणहरूको शरीरले चाहिँ शील गुण धर्मलाई धारण गरिरहेको छ। देवताहरू आए पनि त्यो त्यो शरीर त्यो शरीरलाई के गर्छ त भन्दाखेरि, हो यो शरीरले चाहिँ सदाचार गर्दछ, शील गुण धर्मलाई यो शरीरले पालन गरिरहेको छ भने देवताहरू आएर पनि वन्दन गर्छ। अहिले तपाईँको यो फेसबुक लाइभमा यसरी गरिरहेको देवताहरू अगाडि आएको भए त तपाईँले देख्नुहुन्थ्यो, देवतालाई पनि भन्थ्यो, विमल भन्थ्यो वन्दना भनेर भन्थ्यो होला, म त आशीर्वाद दिन्छु, ल देवता जे होस् तिम्रो चाहिँ आयो आरोग्य होस्, सुख शान्ति अभिवृद्ध होस्, चाँडोभन्दा चाँडो निर्वाण प्राप्त होस् भनेर आशीर्वाद दिन्छु। त्यस्तै हुन्छ नि त, किन त्यसो गर्छ त भन्दाखेरि शील गुण धर्मले ती देवताहरूलाई पनि यो शरीरमालाई वन्दना गर्न पाउँदा शीतल नै हुन्छ, शीतल नै हुन्छ। उनीहरूको जीवनको लागि यो शरीरलाई वन्दना गर्नु होइन भनेको उनीहरूको जीवनलाई चाहिँ ठुलो त्यो लाभ हो कि, सुख हो कि, शान्ति हो कि? देख्नु भएन तपाईँलाई देवताहरूले चाहिँ, अस्ति मैले तपाईँलाई कता हो तपाईँलाई चाहिँ मैले उपदेश दिइसकेँ नि त, सारीपुत्र भन्दैलाई चाहिँ तपाईँको देवताहरूले पनि सेवा गर्न आएको, हामीलाई सेवा गर्ने अवसर दिनुहोस् भनेर भन्नुभएको थियो नि त, त्यतिकै होइन नि, त्यतिकै होइन नि। त्यसैले शील भनेको तपाईँको जीवनमा कतिको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा यहाँबाट पनि प्रश्निँदैन र प्रश्निहाल्छ। अब भन्दै मैले यसरी बोलिरहेको छु, तपाईँले चाहिँ कति ज्ञानी भएर होइन सुनिरहनु भएको छ, होइन हात जोडेर कहिलेकाहीँ वन्दना गरेर कति तपाईँले चाहिँ यो श्रद्धा दानहरू दिएर, अब भन्दैले चाहिँ शील साल पालन नगरिकन यो चिवर सिवर सबै छोडेर गयो भन्दा शील यो चिवर धारण गर्ने भनेकै शीलको लागि हो होइन, भनेपछि त्यो भएन भने तपाईँले त गर्नुहुन्न नि, गर्छन् त गर्दैन नि होइन। त्यसैले विशेषतः प्रवचितहरूको लागि त छुट्टै तपाईँको विशेष प्रकारका शीलहरू छँदैछन्, तर घर गृहस्थहरूको लागि चाहिँ पञ्चशील भनेर भगवान बुद्धले निच्च शील यानि कि नित्य शील सदा सर्वदा पालन जसले गरिरहन्छ उनीहरूको लागि लाभ हुन्छ, उनीहरूको लागि कुशल हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, जीवन शीतल हुन्छ, शान्त हुन्छ, र शीतल शान्त स्वरूप निर्वाण धर्म प्राप्त गर्नको निमित्त त्यो शील चाहिँ आधार हुन्छ, भरोसा हुन्छ। ल हेर्नुहोस् त कति रमाइलो भयो यो शील भनेको कुरा, शील गुण धर्मको कथा विषय कथाहरू भनेको यस्तो हुन्छ। तर एउटा कुरा ख्याल गर्नु पर्यो उपासक उपासिकाहरू, शीललाई अभिवृद्धि गर्दै लाँदाखेरि कसैले चाहिँ तपाईँको पञ्चशीलबाट तपाईँले अष्टशीलमा लान्छ, अष्टशील भनेको चाहिँ आठवटा शील, उपोषण शील पनि भनिन्छ होइन, व्यभिचार गर्दिन भन्नुको सत्तामा तपाईँको चाहिँ ब्रह्मचार्य पालन गर्छु भनेर भन्छ होइन। ब्रह्मचार्य पालना भनेको यो काम वासनामा लिप्त नभइकन मैत्री करुणा मुदिता र उपेक्षामा विहार गर्नेलाई ब्रह्मचार्य भनेर भनिन्छ होइन, त्यो चाहिँ ब्रह्मदेवहरूले त्यस्तो आचरण गरिरहेको हुन्छ, त्यस्तो आचरण गरिरहेको हुन्छ। त्यसपछि तपाईँको चाहिँ उकालो भोजन हुन्छ, खानलाई होइन बाँच्नलाई खाने हो, त्यस्तो एउटा आचरणलाई चाहिँ जीवनमा यापन गर्छ। अहिले हाम्रो गृहस्थीहरू चाहिँ के कस्तो छ त भन्दाखेरि बेलुका पनि तन्न खाएर सुत्नुपर्छ, जबकि त्यो तन्न खाएर सुत्नु भनेको त्यो जति पनि खानाहरू छन् नि त्यो खानाको रातमा केही कामै छैन, त मान्छेहरूले चाहिँ बिना कारण त्यो खानाहरू खाइरहेको हुन्छ। अब बिहान खाएको खाना त तपाईँ दिउँसोको लागि चाहिँ विभिन्न चाहिँ शक्ति ऊर्जालाई चाहिँ परिणत गरेर त्यो शक्ति युज गरेर प्रयोग गरेर
दिनभरि तपाईले जीवनयापन गर्नुपर्छ भन्नु होला। तपाईं राति भनेको त मर्ने अभ्यास हो नि त, तपाईं हरेक दिन मर्ने अभ्यास गरिरहनु भएको छ नि, त्यो सुत्नु भनेको त्यस्तो हो नि त। अहिले तपाईं चाहिँ हरेक दिन तपाईं सुत्नुहुन्छ, त्यो पनि एउटा एक किसिमको मृत्यु नै हो नि के, एक किसिमको मृत्यु हो के, त्यो मृत्यु त होइन तर मृत्यु हुने अभ्यास पनि हो के त्यो। अब त्यो मृत्यु हुने अभ्यासको लागि तपाईँलाई कुनै ऊर्जा चाहिँदैन, तपाईँको बेलुका टान नखाएर भोडी बढाएर दिमाग बढाउन कटा कटा भोडी मात्र बढाएर पनि भएन। अब यसको माने तपाईँहरूले मैले भन्दैले चाहिँ अब यसरी चाहिँ बेलुका खानेहरूलाई त गिजायो भनेर नभन्नु होला, तपाईँलाई त मैले भनिदिएको मात्र हो, खाने मान्छेलाई त झुङ्गाले छेक्दै छेक्दैन न, खानुहोस् न तै पनि अलिकति सोचेर खानुहोस् भनेको मात्रै हो होइन। कहिलेकाहीँ त थाकेर भोकै लाग्ला काम गरेर त्यति बेला त तपाईँ गृहस्थी हो खानु मिल्छ, तर प्रवञ्चितहरूको लागि त तपाईँको अस्तशील पालन गर्नेहरूको लागि त बेलुका खाने हुँदैन, खाद्यान्न त खाँदै हुँदैन तपाईँको। त्यो किन त भन्दाखेरि त्यो खानपानमा तपाईँले चाहिँ समय बिताउनुको सत्ता रातिको जुन समय छ त्यसमा त तपाईँले चाहिँ धर्म कर्म चित्त शुद्ध गर्ने अभ्यास गर्ने हो नि त। त्यो गर्नको निमित्त तपाईँलाई चाहिँ तन्न खाएर बल शक्ति ल्याउनु पर्दैन त। त्यसैले उपासक उपास तपाईँहरू चाहिँ बेलुका चाहिँ सक्नुहुन्छ भने छोड्नुहोस् खाना, केही काम छैन, बरु अलिकति नास्ता जस्तो खाएर अलिकति हल्का मात्र हुनुहोस् त, जुस सुस खाने। अब भिक्षुहरूलाई पनि त त्यस्तो छ नि, नखाने नै भने त होइन नि, तर भिक्षुहरूको लागि त के चाहिन्छ त भन्दाखेरि तपाईँको त बेलुका चाहिँ जुस सुस खान्छ, तपाईँको चाहिँ हनी सनी होइन, हनी भनेको तपाईँ त्यो मह सहर त्यसरी चाहिँ अलिकति खान्छ नि, खान्छ नि त। त्यसको पनि के हो त भने अलिकति यो शरीरलाई चाहिँ यस्तो पुस्तो राख्नुको निमित्त ऊर्जा शक्ति चाहिने मात्रामा त्यसले दिइहाल्छ। राति तपाईँ के गर्नुपर्छ र गुरु गुरु त्यही एउटा श्वास मात्रै फेर्नु त हो नि, त्यो श्वास फेर्नको लागि तपाईँलाई कति शक्ति लाग्छ र राख्दै जाँदैन होइन। त्यसैले चाहिँ यो खानको लागि बाँच्ने होइन, बाँच्नको लागि खाने हो। होइन तपाईँले अभ्यास गरेर हेर्नुहोस् न, उपोषण व्रत अस्तशील पालन गर्नेहरू छ, तपाईँलाई चाहिँ जिउ नै हल्का भए जस्तो हुन्छ, पक्कै हुन्छ के, नपत्या अभ्यास गरिहाल्नुहोस्। त्यस्तै गरी अब भिक्षु श्रमण जीवनमा चाहिँ तपाईँको नाच गान यो वाद्य वाजन अत्र पाउदर माला गन्ध यस्ता सबै चिजहरू धारण गरेर तपाईँको चाहिँ यो प्रकृतिले दिएको चिजलाई चाहिँ यति प्रकृतिले सुन्दर चिजहरू दिएको छ, हामी यसलाई चाहिँ कुरूप बनाउने कुरूप बनाउनेतिर लागिरहेका हुन्छौँ कि। अब प्रकृतिले नै सुन्दर बनाएको छ क्या हामीलाई, त हामीले चाहिँ अझै सुन्दर बनाउने होडबाजीमा चाहिँ हामी चाहिँ यो शरीरमा चाहिँ विभिन्न गरगहनाहरू यो शरीरलाई चाहिँ नाच गानमा वाद्य वादनमा गानामा हामी चाहिँ लगाउँछौँ खुसी हुनुको निमित्त, त कहिलेकाहीँ हामी यो खुसीको पाउने त्यो क्रममा हेर्दा हेर्दा कुन बेला कहाँनिर चिप्लेर हामी आसक्त भएर त्यही खुसीको खाल्टोमा खसेर दुःख पाएको हामी पत्तै लाग्दैन कि। यो नाच गान यसले त हाम्रो चित्तलाई चाहिँ अस्थिर बनाउँछ, चञ्चल बनाउँछ होइन। अब त्यस्तो चिजमा हामी भुल्नुहुन्न। अब गृहस्थहरू त यो समाजमा बसुन्जेल चाहिँ विधि व्यवहारहरू गरिरहनु परेको हुनाले चाहिँ अब तपाईँको चाहिँ अत्र पाउदर पनि डन्नु पर्ला, गरगहनाहरू पनि लगाउनु पर्ला होइन, अब नाच पनि गर्नु पर्ला, गाउनु पनि पर्ला, तपाईँ वाद्य वाजन पनि गर्नला पर्ला गृहस्थहरू। तर एउटा कुरा याद राख्नुहोस्, त्यसमा पनि त्यस्ता चिजहरूमा चाहिँ कहिले पनि आसक्त भएर चाहिँ नबस्नुहोस्, आसक्त चाहिँ कहिले नहुनुहोस्। त्यसमा आसक्त भयो भने तपाईँको जीवनलाई चिप्लेर तपाईँ लड्ने सिवाय अरू केही पनि हुँदैन, आसक्त चाहिँ हुनु भएन कि। घर गृहस्थी हो हुन्छ होला तर याद गरेर राख्नुहोस्, औ यो कार्यमा म आसक्त भएर गयो भने मेरो जीवन ढल्ने छ, लड्ने छ, मेरो जीवन चञ्चल हुनेछ, यो चञ्चल मनले यो अशान्त मनले सत्यलाई देख्न सकिँदैन, सत्यलाई भेट्न सकिँदैन। त्यसैले घर गृहस्थीहरूको उपासक उपासीहरूले यो मार्गफल पाउन साह्रै गाह्रो हुन्छ नि उपासक उपासीहरू। अब बुद्धकालीन समयमा चाहिँ त्यस्ता पारमिता भएका उपासक उपासकाहरूले त मार्गफल पाएका छन् होइन, नभएको त होइन। तर घर गृहस्थमा चाहिँ किन त भन्दाखेरि मनै चञ्चल हुन्छ क्या, तपाईँको मनलाई नै अस्थिर बनाइहाल्छ क्या, तपाईँको जसरी भए पनि बनाइन्छ। अनि घर गृहस्थमा बसेर चाहिँ तपाईँको त्यो मार्गफल पाउनु भनेको त अलिकति कठिन विषय हो कि।
कठिन विषय हो। त्यसैले त हरेक बुद्धहरूले चाहिँ घरग्रस्त त्याग्छन् नि, बुद्ध हुनको निमित्त घरग्रस्तमा बसेर जतिसुकै ध्यान बसे पनि, जतिसुकै जे गरे पनि घरग्रस्तमा बसेर बुद्धत्व ज्ञान लाभ गर्नै सक्दैन, सक्दै सक्दैन कि। त बुद्ध हुन चाहनेहरूले घरग्रस्त त्याग्नै पर्छ कि, तपाईँ त्यागेपछि न ऊ बुद्ध हुन्छ कि, नत्यागेसम्म त जस्तोसुकै पारमिता गरे पनि, पुरा गरेर भरे पनि अन्तमा उसले घरग्रस्त त्यागिहाल्छ कि, महाभिनिष्क्रमण भन्छ त्यसलाई चाहिँ। त बुद्ध बन्नेहरूले महाभिनिष्क्रमण त गर्छ गर्छ, तपाईँलाई यसो यो लाग्दैन? सिद्धार्थ कुमार ऊ त राजकुमार हो, उसले भन्दाखेरि अलि थारो भयो है, उहाँले चाहिँ ती ध्यानहरू जुन चाहिँ उर्वेल वनमा बसे, राजकुमार न हो उसले त आफ्नो उद्यान बगैँचामै बसेर, म त यहीँ बगैँचामा बस्नु, मलाई कसैले डिस्टर्ब नगर, म ध्यान बस्छु, म ज्ञानको खोजीमा छु भनेर भनिएको भए कसले डिस्टर्ब गर्न आउँथ्यो त, डिस्टर्ब गर्नै आउँदैन। राजकुमार हो नि त, त्यसो भनेको भए सुद्धोधन महाराजले पनि सबै चाजोबाजो मिलाइदिन्थ्यो होला, आफ्नो छोरालाई जहिले पनि मुख हेर्न पाउने थियो नि त। बिचरा महाभिनिष्क्रमण गरिसकेपछि सुद्धोधन महाराज बिचरालाई त आफ्नो छोराको पनि मुख हेर्न पाएन, गाह्रो त भइहाल्छ नि आमा बुवालाई त, होइन? त सिद्धार्थ कुमारले यो परिवारको लागि मात्रै उपकार गर्ने कि, यो एउटा राष्ट्रको लागि मात्रै उपकार गर्ने कि, यो त्रिलोकको उपकार गर्ने भन्ने चाहिँ प्रश्न खडा भयो कि। त भगवान् बुद्धले त आफ्नो आमा बुवा, आफ्नो परिवार, आफ्नो राष्ट्रलाई मात्र हेर्नु भएन, सारा त्रिलोकलाई आफ्नै परिवार, आफ्नै कर्तव्य ठानेर, आफ्नै संसारलाई नै आफ्नो देश ठानेर चाहिँ भगवान् बुद्धले उपकार गर्नको निम्ति बुद्धत्वको खोजीमा हिँड्नु भएको हो नि त। त्यसरी भगवान् बुद्ध चाहिँ तपाईँको नाच्ने, गाउने, बजाउने, मोज मस्ती गर्ने, रसरङमा फुलिरहने, काम भाषणमा लिप्त भइरहने, होइन, अत्र पाउदर हिरामोती ज्वारलाल पन्ना नै लगाएर बसेको भए बुद्ध त प्राप्त गर्न सकिन्छ त? सकिँदैन नि, त्याग्नु भयो नि त, सारा चिज त्याग्नु भयो। त्यसले त्यागमा चाहिँ बडा ठुलो शक्ति हुन्छ कि, उपासक त्यागमा बडा ठुलो शक्ति हुन्छ, जति त्याग हुन्छ नि त्यति हल्का हुन्छ क्या, जति त्याग हुन्छ नि त्यति हल्का हुन्छ, जति तपाईँले समय राख्छ नि, बोकिराख्छ नि, त्यति नै तपाईँलाई च्याटिस्नुमा हुन्छ कि, च्याटिस्नुमा, च्याटिस्नु भनेको साह्रै गरङ्गो हुन्छ कि, जिन्दगी गरङ्गो कि, जिन्दगी त्यसै त गरङ्गो छ, त्यतै पनि फेरि तपाईँ गरङ्गो भारी बोकिरहनु हुन्छ त, जिन्दगी त्यत्तिकै दुःख छ, तपाईँ फेरि दुःखको भारी बोकिरहनु भएको छ, होइन र? त्यसैले उपासको उपासकाहरू शील पालन गर्नुहोस्। शील भनेको पनि त्यागै हो कि, त्याग हो, त्यो कस्तोको त्याग त भन्नु, नराम्रा कुराको त्याग, राम्रा कुराको त्याग होइन, फेरि तपाईँले त्याग भनेर चाहिँ फेरि शील पालनले चाहिँ राम्रा कुरालाई चाहिँ संरक्षण गरेर नराम्रा कुरालाई त्याग गर्छ कि, छान्ने जस्तो कि, छान्ने जस्तो। अब उच्चासयन महासयन विलासी जीवन बिताउने, विलासी जीवन बितायो भने पनि तपाईँको जीवन शिथिल हुन्छ कि, शिथिल हुन्छ। विलासी जीवन जिउनेहरू ए खाने, पिउने, सुत्ने, मोज मस्ती गर्ने, होइन, यस्ता चिजहरू भिक्षुहरूको जीवनमा हुँदैन। त्यस्तो विलासिताले मान्छेहरूलाई चाहिँ शिथिल बनाउँछ कि, विलासिताको कारणले गर्दाखेरि मान्छेमा वीर्यहीन बनाइदिन्छ कि। वीर्यहीन भनेको पनि कस्तो त भन्दाखेरि, नराम्रा कार्यहरूमा होइन, फेरि राम्रा कार्यहरू गर्नको निमित्त वीर्यहीन बनाइदिन्छ कि, विलासी जीवनको कारणले। धेरै मोज मस्ती, होइन, आवश्यकता भन्दा पनि बढी सुख भोगहरू वृद्धि भोगहरू भोग्ने, त्यो उच्चासन महासन भनेको वास्तवमा त्यही हो। उचो उचो आसनहरूमा बसेर तपाईँको चाहिँ, होइन, आवश्यकता भन्दा बढी भनेको त हो नि उच्च भनेको त, आसनमा बस्ने, आफ्नो स्तर जहाँ छ त्यहाँ बसेर हामी सन्तुष्ट भएर जीवनयापन गर्नुपर्छ के, त्योभन्दा पनि बढी
इच्छा आकांक्षा गरेर जिउनु पनि उच्चासन महासन भन्छ, उच्च उच्च आसन भने। अब भन्दाखेरि त ठुलो ठुलो आसनमा नबस्नु, ठुलो ठुलो खाटमा सुत्ने होइन, त्यो पनि ठुलो ठुलो खाटमा त्यो अनावश्यक चिज। हाम्रो यो शरीर एउटा ढल्नको निमित्त जसरी पनि सकिन्छ नि होइन, ठुल्ठुला आसनहरू बनाएर जुन आसनमा भनेपछि तपाईँ उठ्नै मन लाग्दैन, तपाईँले कार्य गर्नै मन लाग्दैन होइन, त्यस्तो त्यस्तो चिजहरू छन् होइन। आफ्नो स्तरभन्दा माथि उठेर अनावश्यक रूपमा माथि उठेर जीविका यापन गर्ने, ठुल्ठुला आसनमा बसेर ठुल्ठुला आफूभन्दा ठुलाहरूको भन्दा पनि माथि बसेर, यसरी भिक्षुहरूको हुँदैन। तपाईँको भिक्षुहरू भने त आफ्नो जीवन कस्तो छ, साधारण छ त, ऊ साधारण किसिमले पनि जिउँछ। कसैले त ठुलो ठाउँमा राखे पनि, एकैछिन राखे पनि राख राखोस् त, सुनकै थालमा खाए पनि खान्छ, सुनकै जुत्ता लगाउन डे पनि दिन लाउँछ, तर त्यो चिजमा चाहिँ आसक्त भएर बस्दैन। त्यो आसक्त चाहिँ हुनु भएन होइन। त्यसरी चाहिँ यसरी शीलहरू पालन गर्दै जानुभयो भने तपाईँ आफैले अनुभव गर्नुहुन्छ, शीतल भएर आऊ के, शीतल भएर आऊ। त्यसैले आज मैले तपाईँलाई त्यो व्याख्या गरेँ, धेरै समय मैले लिइनँ, नौ पनि बजिसकेको छ। आज हाम्रो चाहिँ सामूहिक महाप्रदान पनि एउटा छ, हाम्रो चाहिँ दाता यो चम्पानानी साकेको घरमा होइन, भिक्षुहरू मैले उहाँलाई त साढे आठमा बोलाउनु भएको रहेछ। अब म पनि अब अलिकति ढिला त हुन्छ होला, त्यही पनि म ढिला भए पनि आउँछु भनेर त भन्नु पर्या होइन, सामूहिक परित्राण पाठ गर्ने भन्ने छ। आज मैले तपाईँहरूलाई चाहिँ शीलको महत्त्वबारे बुझाएँ, अलिकति बुझाएँ। पञ्चशील पालन गर्नुहोस्, अष्टशील पालन गर्नुहोस् होइन, यो गृहस्थहरूको जीवनमा यो शीलको ठुलै महत्त्वपूर्ण भूमिका छ। यो शील भनेको सदाचार हो, सदाचार आचरण गर्ने व्यक्तिहरू भनेको चाहिँ जीवनमा के हुन्छ त, जीवनै उसको शीतल हुन्छ, त्यसैले शील भनेको भन्ने अर्थ लाग्छ। तपाईँ शीतल हुनुभयो भने तपाईँले अरूलाई पनि शीतल बनाउन सक्नुहुन्छ। तपाईँ आफै गर्मी छ भने अरूलाई तपाईँ शीतल कसरी बनाउने, बनाउन सक्दैन नि। त्यसैले शील भनेको चाहिँ तपाईँ आफूलाई पनि शील शीतल बनाउँछ र अरूलाई पनि शीतल बनाउँछ। आहा, त्यसैले शीलवान मान्छेको तपाईँको शीलवान मान्छेको बोली वचन पनि शीतल हुन्छ, शीलवान मान्छेको व्यवहार पनि शीतल हुन्छ, शीलवान मान्छेको सँगै मात्र छाया मात्र बसे पनि तपाईँको के हुन्छ, शीतल हुन्छ। तपाईँलाई अनुभव भएछ, नपट्या एक दिन भन्टेलाई भेट्न आउनुहोस्, कतिको शीतल छ अनि थाहा हुन्छ। ए, शीतल भयो भने शीलवान हो, शीतल भयो भने शीलवान भएन। जति शील मजबुत छ त्यति शीतल नै हुन्छ कि। अब भन्टेलाई भेट्नेहरूले त अनुभव पनि गर्नुभयो होला नि त, त्यो त्यो तपाईँले तरिका देखाएको। मैले आफूले पनि म बर्मा बस्दाखेरि पनि त्यस्तो भन्थ्योहरू हुन्छ कि, समाधि प्रज्ञा शील समाधि प्रज्ञा भन्छ। हामीले अहिले शीलको कुरा गर्दाखेरि मात्रै शीलको कुरा गरिरहेको होइन, त्यसमा समाधि पनि पर्छ तपाईँको, त्यसमा प्रज्ञा पनि पर्छ कि। त्यो शीतलता तपाईँले अनुभव गर्न सक्नुहुन्छ, मैले त अनुभव गरेको छु है। अब आफै तपाईँ नै ताप र रापमा छ भने त तपाईँले अनुभव गर्न सक्नुहुन्न। हेर्नुहोस्, तपाईँ आफै ताप र राप होइन, शीतलतै अनुभव नगर गर्न नसकिने गरी राप र ताप, तैपनि शीलवान समाधिवान प्रज्ञावानको सामुन्ने तपाईँ जानुभयो, कुरा गर्नुभयो, व्यवहार गर्नुभयो भने तपाईँलाई चाहिँ शीतलता चाहिँ हुन्छ हुन्छ। ल, त्यो चाहिँ म ग्यारेन्टी साथ दिन्छु, ल, ठोक्केर दिन्छु, लेखेर दिन्छु, केसर कसरी दिनुपर्छ सबै दिन्छु, त्यस्तो चाहिँ हुन्छ। ल त उपासक भयो, तपाईँ पनि शीतल मान्छे तपाईँलाई मनपर्छ कि पर्दैन, पर्छ। तपाईँ पनि शीतल हुनु पऱ्यो, हुनुभयो भने अरूले पनि तपाईँलाई मन पराउँछ कि पराउँदैन, पराउँछ। तपाईँलाई अरूले मन पराएको मनपर्छ, घृणा गरेको मनपर्छ, मन पराएको मनपर्छ होइन। तपाईँलाई चाहिँ त्यसो भए तपाईँले शील पालन गर्नु, शील पालन गरिसकेपछि तपाईँ आफू पनि शीतल, अरूलाई पनि शीतल, अरूलाई पनि मन पराउँछ। तपाईँको चाहिँ मनुष्यले मात्रै होइन, पशुहरूले मात्रै होइन, देवताहरूले मात्रै होइन, ब्रह्माहरूले पनि तपाईँलाई चाहिँ के गर्छ, मन पराउँछ। शीतल मान्छे हो नि त तपाईँ, राप र ताप दिने मान्छेमा परेन नि त। त्यसैले जुन आचरण सदाचार ले आफूलाई पनि शीतल गराउँछ, अरूलाई पनि शीतल गराउँछ, त्यसलाई चाहिँ शील गुणधर्म भनेर भनिन्छ। ल उपासको उपासको, आजको लागि यति नै गरौँ है। अन्तमा उपन्यान गर्नुपर्ने समय भइसकेको छ। आज हाम्रा एकजना उपासिका रमा तुलाधर उपासिकाको छोरा हाम्रो शशाङ्क तुलाधरको चाहिँ आज जन्मदिन परेको रहेछ। उहाँको जन्मदिनको उपलक्ष्यमा हाम्रो रमा तुलाधर उपासिका साह्रै नै श्रद्धावान है, उहाँ ध्यान पनि बस्नुहुन्छ, धर्म देशना पनि सुनिरहनु भएको छ, बेला बखतमा चाहिँ श्रद्धा दानहरू पनि व्यक्त गरिरहनु भएको छ होइन।
अब भन्थेको बिहारमा त अब धेरै वर्ष पहिलेदेखि उहाँहरूसँग चाहिँ अब धेरै राम्रो सम्बन्ध पनि रहेको छ। उहाँको सबै परिवारहरू त्यस्तै छ, हाम्रो विद्यासागर दाई, हर्ष दाई, उहाँहरूकै दाजुभाइ, हाम्रो शर्मिला तुलाधर उपासिका अहिले पनि सुनिरहनु भयो होला होइन, उहाँहरूको परिवारहरू पनि धेरै पहिलेदेखि चिन्जान भएको परिवारहरू नै अहिलेसम्म पनि निरन्तर यसरी नै श्रद्धा आस्था गौरव राखेर बुढो साहसमा लागिपर्नु भएको छ होइन। कहिलेकाहीँ ध्यान स्थान बस्दाखेरि कता यताउता भइहाल्यो भने फोन गरेर उहाँले सोध्नु पनि हुन्छ होइन। हिजो पनि उहाँ रमा तुलाधर उपासिका है, उहाँले पनि फोन गर्नुभएको रहेछ, उहाँको शशाङ्क तुलाधर उपासिकाको जन्मदिनको उपलक्ष्य परितान एकचोटि गरिदिनु, आशीर्वाद भन्दैले एकचोटि दिइदिनुहोस् भनेर श्रद्धादान स्वरूप हजार पनि श्रद्धादान व्यक्त गरेर उहाँले चाहिँ परितान पनि गराउनु भएको छ है। शशाङ्क तुलाधर उपासिकालाई धेरै धेरै साधुवाद है, शुभकामना व्यक्त गर्न चाहे, निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल कामना, बुद्ध शासनप्रति श्रद्धा आस्था गौरव राखेर चारोभन्दा चाँडो दानशील भावनादि कुशल कर्म गरेर मार्गफल निर्वाण धर्म पनि साक्षार गर्न सकोस् भन्ने आशीर्वाद गर्दै ए उहाँलाई चाहिँ जन्मदिनको उपलक्ष्य शुभकामना व्यक्त गर्न चाहेँ। र अरू त छैन जस्तो छ आज है, अहिले तिलेको पनि भइसकेको छ, कतिले प्राण भयो होला, पुण्यानम गरौँ है त। ल यो पुण्यको अनुभवले श्रद्धे गुरुवार ज्ञान पुण्यको मास्टर भन्थ्यो लगाएर श्रद्धे गुरुवार स्याहारो उपनिता भित्रलाई सम्पूर्ण गुरुजनहरूमा देवता अवनिश्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको पनि हित सुख होस् भन्ने आशा गर्दै पुण्यान गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो, एतावता च मे हि संभतं पुण्यसंपदं, सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया, एतावता च मे हि संभतं पुण्यसंपदं, सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया, एतावता च मे हि संभतं पुण्यसंपदं, सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। भोलि पनि हामी यो सिलको विभिन्न भागहरू चाहिँ प्रस्तुत गर्दै जानेछौँ। आजलाई यति नै। भवतु सब मङ्गलं। सबैलाई साधुवाद।